दर्शक महानुभावहरु नमस्कार, तपाईहरुलाई हाम्रो च्यानल केडीटी मिडियामा स्वागत छ। आज हामीले आजको मुख्य खबरहरु तपाईहरुको सामु ल्याउने प्रयत्न गरिरहेका छौं। दर्शक महानुभावहरु, नेकपा विवाद अब कार्यदलको भर अहिलेलाई ओलीको संकट टर्यो भनेको छ। दर्शक महानुभावहरु, भोलिबाटै एक दुई भन्दै काउन्टडाउन सुरु गर्नुस्। पाँच दिनभित्र के हुन्छ नेकपाभित्रको सिनारियो देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार एक टेलिभिजन सङ्घको अन्तर्वार्ताका क्रममा भनेका थिए, पाँच दिनमा फेरि मसँग बस्न आउनुहोस्, त्यसपछि अहिले भनिएका कुराको फेरि उत्तर दिउँला। प्रधानमन्त्री ओलीले पार्टीभित्रको विवाद पाँच दिनमा टुङ्गिने हेडलाइन तोकेका थिए। त्यो हेडलाइन आज सकिएको छ। पार्टीको विवाद सकारात्मक दिशामा अघि बढे पनि अझै सहमति जुट्न सकिरहेको छैन। विवादित विषय मिल्न बाँकी रहे पनि यो पटकलाई प्रधानमन्त्री ओलीको सङ्कट टरेको निचोडे निकालिएको छ। पार्टीभित्रको विवाद समाधान हुने क्रममा प्रधानमन्त्री ओलीको भनाइअनुसार पार्टीको सिनारियो अलिक फेरिएको छ। पार्टीभित्रको विवादको कारणले विभाजनको सङ्घारमा पुगिसकेको अवस्थामा अब पार्टी कुनै हालमा नफुट्ने नेताहरूले दावी गरिरहेका छन्। पार्टीभित्रको विवाद समाधान गर्नका लागि भन्दै शुक्रबार भएको प्रधानमन्त्री ओली र अध्यक्ष दाहालबीचको भेटवार्ताको क्रममा महासचिव विष्णु पौडेलको नेतृत्वमा कार्यदल निर्माण गरेको थियो, जुन कार्यदल आज बसेको सचिवालय बैठकले अनुमोदन गरेको छ। दर्शक महानुभावहरू, फेरि हामी अर्को खबरतर्फ लाग्छौँ। चीनले दियो पहिलो कोरोना भ्याक्सिनलाई पेटेन्ट अनुमति भन्ने खबर छ। चिनिया कम्पनी क्यान साइनो बायोलोजिक्स कर्पोरेसनले AD5-NCoV नामको कोरोना विरुद्धको भ्याक्सिनका लागि पेटेन्ट अनुमति प्राप्त गरेको छ। सरकारी अखबार ग्लोबल टाइम्सले जनाएअनुसार चिनको बौद्धिक सम्पदा नियामक संस्थाले भ्याक्सिनको पेटेन्टलाई मन्जुरी दिएको हो। चिनमा COVID-19 को भ्याक्सिनलाई पहिलोपटक यस्तो अनुमति प्रदान गरिएको हो। रुसले बनाएको कोरोना भ्याक्सिन तत्कालै प्रयोग नगरियोस् WHO। उक्त भ्याक्सिन कोरोना भाइरस विरुद्ध प्रतिरोधी क्षमता बढाउन प्रयोग गरिनेछ। दुई चरणमा भ्याक्सिनको परीक्षण भइसकेको छ। साउदी अरबमा तेस्रो परीक्षण गरिँदैछ। चीनले परीक्षणका लागि रुस, ब्राजिल र चिलीसँग छलफल भइरहेको जनाएको छ। यसबारे अस्ट्रेलिया स्थित वाल्टर एन्ड एलिजा हल इन्स्टिच्युट अफ मेडिकल रिसर्चका प्राध्यापक मार्क प्लेग्रिनीले भनेका छन्, पेटेन्ट अनुमतिको अर्थ कसैले उक्त भ्याक्सिनको नक्कल गर्न पाउने छैन भन्ने हो। क्लिनिकल ट्रायलका लागि पेटेन्ट हुनु अनिवार्य भने छैन। समाचार बाहिरसँगै भ्याक्सिन निर्माता कम्पनीले सेयर मूल्य आकाशिएको छ। सोमबार बिहान क्यान साइन कम्पनीको सेयर मूल्यमा हङकङमा 16% र साङ्घाईमा 6.6% वृद्धि देखिएको छ। दर्शक महानुभावहरु, रुसले बनायो कोरोना विरुद्धको भ्याक्सिन पहिलो खोप राष्ट्रपति पुटिनकी छोरीलाई भन्ने खबर छ। विश्वका कयौं देशलाई पछि पार्दै रुसले कोरोना भाइरसको भ्याक्सिन बनाउन सफल भएको थियो। अमेरिका र बेलायतलाई पनि पछि पार्दै रुसले बनाएको भ्याक्सिनको परीक्षण पनि सफल भएको छ। मङ्गलबार रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले घोषणा गर्दै भने, हामीले कोरोनाको सुरक्षित भ्याक्सिन बनाएर देश दर्ता पनि गरेका छौँ। मैले मेरा दुई मध्ये एक छोरीमा पहिलो भ्याक्सिन लगाएको छु। उनले भ्याक्सिन लगाएपछि स्वास्थ्य महसुस गरेकी छन्। रुसी अधिकारीका अनुसार गाम कोभिड भ्याक लोए नामको यस भ्याक्सिनलाई पूर्व योजना अनुसार रुसको स्वास्थ्य मन्त्रालय र नियमन संयन्त्रको अनुमति मिलेको छ। समाचार अनुसार यो भ्याक्सिन सबैभन्दा पहिले फ्रन्ट लाइन स्वास्थ्यकर्मी, शिक्षक र जोखिममा परेका मानिसलाई लगाइनेछन्। रुसले एक महिना अघि नै यस कुराको सङ्केत दिएको थियो। उसले त्यस बेला नै आफ्नो भ्याक्सिन परीक्षण चरणमा रहेको बताउँदै 10-12 अगस्त बिचमा रजिस्टर गर्ने जनाएको थियो। तर पनि यस भ्याक्सिनलाई लिएर बेलायत र अमेरिकाले भने अझै भरोसा गरेका छैनन्। रुसमा भ्याक्सिनको सूत्र चोरेको आरोप पनि लागिरहेको छ। दर्शक महानुभावहरू, हामी फेरि अर्को खबरतर्फ लाग्छौँ। SEE को नतिजा सार्वजनिक भन्ने खबर छ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा SEE को आन्तरिक मूल्याङ्कनको नतिजा सोमबार हिजो सार्वजनिक गरेको छ। हिजो बसेको बोर्ड बैठकले लकडाउनमा रोकिएको SEE परीक्षाको नतिजा सार्वजनिक गरेको हो। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय भक्तपुर कक्षा 10 का परीक्षा उपनियन्त्रक महेश्वर शर्माले भर्खरै नतिजा प्रकाशित गरिसकेको जानकारी दिए। उनले भने, भर्खरै बसेको बोर्ड बैठकले नतिजा प्रकाशित गर्ने निर्णय भएपछि नतिजा प्रकाशित भइसकेको छ। विद्यालय आफैले मूल्याङ्कन गरेर पठाएको विद्यार्थीको नतिजालाई रुजु गरेर बोर्डले सार्वजनिक गरेको हो। परीक्षामा सहभागी हुन 482,986 जनाले फारम भरेका थिए, जसमा 472,078 जनाको नतिजा मात्रै प्रमाणीकरण गरिएको छ। सरकारले कोरोना महामारीका कारण यस वर्षको SEE परीक्षा नगराई आन्तरिक मूल्याङ्कनबाट गराउने नियन्त्रण गरेको थियो। परीक्षा नियन्त्रण कार्यालयले साता अघि परीक्षाफल तयार गरी बोर्डका अध्यक्षलाई बुझाएको थियो। त्यही आधारमा बोर्डले शिक्षा मन्त्री गिरिराज मणि पोखरेललाई सहमति लिएर परीक्षाफल प्रकाशित गरेको हो।
परीक्षाफल प्रकाशित भए पनि 15 गतेसम्म भर्ना गर्न पाइने छैन। सरकारको निर्देशन पालना नगर्ने विद्यालयलाई शिक्षा विकास तथा समन्वयन इकाइले कारबाही गर्ने भएको छ। यो पटक त्रुटि सच्याउने विद्यार्थीलाई परीक्षा नियन्त्रण कार्यालय आउनुपर्ने व्यवस्था हटाइएको छ। विद्यार्थीले 35 दिनभित्र फारम भरेर इकाइमा बुझाएपछि त्यहीँबाट त्रुटि सच्याएर विद्यालयमा पुर्याउने व्यवस्था मिलाइएको छ। नतिजाको विस्तृत विवरण राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटमा राखिएको बोर्डले जानकारी दिएको छ। दर्शकमान बाबु, फेरि हामी अर्को खबरतर्फ लाग्छौँ। कपिल वस्तुमा मास्क लगाउन अनुरोध गर्दा सही सहित 6 प्रहरी नै कुटिए भन्ने खबर छ। कपिल वस्तुको लवनीमा मास्क लगाउन अनुरोध गर्दा 6 प्रहरी कुटिएका छन्। कुटिन्द्रमा प्रहरी चौकी लवनीमा प्रहरी नायक निरीक्षक सहित 6 जना रहेका छन्। तीमध्ये 3 जना गम्भीर घाइते भएका छन्। घाइते हुनेमा प्रहरी हवलदार विनोद कुमार वरुण, प्रहरी जवान जियावन कहार र महेन्द्र यादव छन्। घाइते प्रहरीलाई उपचारको लागि क्रिम्सन अस्पताल लगिएको छ। मास्क नलगाई साइकलमा आएका 2 जनालाई प्रहरीले मास्क लगाएर चलाउन अनुरोध गरेका थिए। प्रहरीले सम्झाइ बुझाई घर पठाए पनि गाउँबाट 6 युवा बोलाई 81 आक्रमण भएको सही सुनिल मल्लले बताए। ती युवाले लाठी र रडले प्रहरीमाथि प्रहार गरेका थिए। दर्शकमान बाबुहरू, फेरि पनि हामी अर्को खबरतर्फ लाग्छौँ। भक्तपुरमा मृत भेटिएको महिलाको पहिचान खुल्यो भन्ने खबर छ। चागुनारायण नगरपालिकाको सुडालमा मृत अवस्था भेटिएकी महिलाको पहिचान खुलेको छ। चागुनारायण नगरपालिका 8 सुडाल स्थित मूलसागु खोलामा मृत अवस्थामा फेला परेकी 32 वर्षकी काली भन्ने यशोदा सिजखु रहेको प्रहरीले जानकारी दिएको छ। सिखजु भक्तपुर नगरपालिका 6 याछे सुकुल ढोका घर भई हाल चागुनारायण नगरपालिका वडा नम्बर 8 नवराज लामिछानेको घरमा डेरा गरी बसी ज्याला मजदुरी गर्ने 10 राम सिजखुकी श्रीमती रहेको खुलेको छ। महानगरीय प्रहरी परिसर भक्तपुरका सूचना अधिकारी डिएसपी दीपक गिरीका अनुसार यशोदा तरकारी खोज्न भनी डेरा कोठाबाट निस्किएकी थिइन्। मूलसागु खोलाको किनारमा भएका बाँसको झ्याङबाट बाँसको तामा भाँचेर बोरामा राखी खोला तर्ने क्रममा खोलामा बनाएको स्ल्याबमा चिफ्लिएर खोलामा डुबेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। पोस्टमार्टमको लागि केएमसी अस्पताल दुवाकोट पठाई घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको डिएसपी गिरीले बताए। दर्शक महानुभावहरू, फेरि हामी अर्को खबरतर्फ लाग्छौँ। प्युठानमा च्याउ खाँदा दाजुभाइको मृत्यु, 3 जना बिरामी भन्ने खबर छ। प्युठानमा विषालु च्याउ खाँदा दाजुभाइको मृत्यु भएको छ। एकै परिवारका 3 जना बिरामी परेका छन्। जङ्गलमा पाइने विषालु च्याउ खाँदा 9 बहिनी गाउँपालिका 6 ढाखोलाका 15 वर्षका सुरेश घर्ती र उनका भाइ 13 वर्षका सुगम घर्तीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। 9 बहिनी गाउँपालिका 6 ढाखोला बस्ने वर्ष 35 विष्णु घर्तीले जङ्गली विषालु च्याउको तरकारी पकाई खाँदा झाडा पखाला लागि घरका 5 जनाको परिवार सिकिस्त बिरामी भएको थियो। बिरामीलाई उपचारको लागि जिल्ला अस्पताल बिजुबार बिउठान पठाइएकोमा 5 जना परिवार मध्ये 2 जनाको बाटोमै मृत्यु भएको र अन्य बिरामीहरूको जिल्ला अस्पताल बिजुबार प्युठान उपचार हुँदै जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। प्युठान 9 बहिनी गाउँपालिका 6 ढाखोला बस्ने वर्ष 35 विष्णु घर्ती, उनकी श्रीमती वर्ष 34 लीला घर्ती र छोरा वर्ष 16 शशि घर्तीको उपचार हुँदै गरेको प्रहरीले जनाएको छ। दर्शक मार्गहरू, गर्भवती महिलाको हत्या आरोपमा पति र सासु पक्राउ भन्ने खबर छ। गर्भवती महिलाको हत्या गरेको आरोपमा सिराहा प्रहरीले पति र सासुलाई पक्राउ गरेको छ। सिराहा नगरपालिका 16 निवासी 19 वर्षीय कुलती देवी दासको हत्या आरोपमा उनका 20 वर्षीय पति धीरज दास र सासु 35 वर्षीय राजकुमारी दासलाई प्रहरीले पक्राउ गरेको हो। करिब 3 महिनाकी गर्भवती छोरीलाई गत साउन 27 कुटपिट गरी हत्या गरेको मृतकका बुबा चन्दर दासले जिल्ला प्रहरी कार्यालयमा जाहेरी दर्ता गराएपछि उनका पति र सासुलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता प्रहरी नायक उपरीक्षक विनोद घिमिरेले जानकारी दिए। पक्राउ परेका आमा छोरामाथि कर्तव्य ज्यान सम्बन्धी मुद्दामा अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक घिमिरेले बताए। घटनाको भोलिपल्ट गत साउन 28 बिहान छिमेकीहरूले घटनाबारे जानकारी गराएपछि घटना थाहा पाएको र सब परीक्षणको रिपोर्ट आएपछि किटानी उजुरी दिन प्रहरीले भनेकाले साउन 30 प्रहरीमा किटानी जाहेरी दिएको मृतकका बुवा चन्दरले बताए। दर्शक महानुभावहरू, दुबईबाट रित्तै फर्किँदै नेपाली एयरलाइन्स एयरपोर्टमा करिब 100 नेपाली यात्रु अलपत्र भन्ने खबर छ। सरकारले उद्धार उडान स्थगित गरेपछि दुबई एयरपोर्टमा करिब 100 नेपाली यात्रु अलपत्र परेका छन्। यात्रुहरूलाई लिन भनेर दुबई पुगिसकेको नेपाली एयरलाइन्सको विमान भने रित्तै फर्किँदैछ। दुबई एयरपोर्टमा करिब 100 जना नेपाली यात्रुहरू छन्। घर फिर्तीको सबै प्रक्रिया पुरा गरेर एयरपोर्टमा पुगिसकेका उनीहरू प्लेन रित्तै फर्किन लागेको खबर थाहा पाएपछि आक्रोशित भएका छन्। उनीहरूले आफूहरूको सम्पूर्णको
खर्च नेपाली एयरलाइन्स वा उडान रद्द गराउने सीसीएमसी र त्यसका प्रमुख उपप्रधानमन्त्री ईश्वर पोखरेलले बेहोर्नुपर्ने भन्दै सामाजिक सञ्जालमा आक्रोश पोखेका छन्। सीसीएमसीले सोमबार परराष्ट्र र पर्यटन मन्त्रालयलाई पत्रचार गर्दै उद्धार उडान रोक्न भनेको थियो। विभिन्न स्थानीय तहहरूले निषेधित क्षेत्र घोषणा गर्ने क्रम बढेको र होटल क्वारेन्टिनको व्यवस्था पनि भइ नसकेको भन्दै उद्धार उडान रोक्न सीसीएमसीले भनेको थियो। सीसीएमसीको सोही आग्रह अनुसार विदेशबाट हुने सम्पूर्ण उद्धार उडान 81 स्थगित गरिँदा विदेशमा कयौं नेपाली यात्रुहरू अलपत्र परेका छन्। नेपाल एयरलाइन्सकी प्रवक्ता अर्चना खड्काले यात्रुहरूलाई लिन दुबई गएको प्लेन आज रित्तै फर्किने बताइन्। उनले भनिन्, सीसीएमसीले आजबाट यात्रुलाई काठमाडौँ ल्याउने अनुमति रद्द गर्यो, त्यसैले यात्रु ल्याउन सकेनौ, प्लेन रित्तै फर्किनेछ। यसबाट यात्रुहरूले दुःख पाउनुका साथै नेपाल एयरलाइन्सलाई घाटा पनि लागेको उनले बताइन्। यात्रुहरूले टिकट काटेको पैसा या फिर्ता पाउने या अर्को उडान भएपछि आउने उनले बताइन्।